ल त साथीहरू, भन्नुपर्दा आज म तपाईँलाई के भन्नु चाहन्छु भनेदेखि, मेरो कन्टेन्टमा धेरै दिनदेखि बसन्ती आएको छैन है। बसन्ती किन आएन भन्दा चाहिँ उहाँ अहिले सुँगुर पालनमा बिजी छ हो, र तपाईँहरूलाई सुँगुर पालनको बारेमा देखाउँदैछु। र मैले अस्ति लिएको सुँगुर चाहिँ कत्रो कत्रो भएछ त्यो तपाईँहरूलाई भिडियो मार्फत देखाउने छु है। साथमा हाम्रो भाइरल बुबु पनि हुनुहुन्छ है, हामी चाहिँ आएको भाइरल बुबु, उहाँले एकपल्ट मलाई न्यू खोजेको थियो है, तर अहिले फेरि मिलिरहेको छौँ है। घन्टै पछि न्यू खोज्छ उहाँले चाहिँ, मलाई घन्टै पछि फेरि माफी पनि माग्छ र भिडियोमा भनिरहनुहोस् है तपाईँहरू। चारो त मास छोड्यो बिल्लीलाई अलग्गै हेर्छ है। सुपी कहाँ बिल्लीलाई, कुत्ता कुत्तालाई कुखुराको सुप भातसँग पकाएको तातो त्यसलाई चाहिँ एउटा फोक्छु ए कलेज कलेज हो तपाईँहरूले बसन्ती किन आउँदैन भनेको न, परेको 1,00,000 माल तयारी हुनु आँटेको छ भन्दा कहाँ भिडियो मार्नु भएको छ। भात मासु आँटा आँटा कट यो खाएछ सुँगुर त्यसै पुष्टिन्छ नि। कतिवटा छ अहिले, अहिले कतिवटा छ, छवटा, एउटा कति किलो जस्तो छ, सत्तर, कति दियो भने चाहिँ बेच्ने चारवटा, पचास हजार रुपियाँ गोटा, अहिले छैन नि त माले है गाउँमा, एक लाख रुपियाँको सुँगुर चाहिँ कस्तो रहेछ हेर। अब बसन्ती कहाँ अन्त भिडियोमा आइबस्छ, 1,00,000 रुपियाँको दुइटा सुँगुर छ उहाँको। यो हो नि त माल त आम्बो यहाँ त लु खाना खा आम्बो चारवटा चारवटाको भनेपछि 1,50,000-2,00,000 माल त छ त है। आम्बो माल त यो हो नि बसन्तीको दुइटा खुत्रा पछि यहाँ बढ्दैछ फेरि अलग्गै हो यो दुइटा। मासु भात आउँदैछ, मासु भात माथिबाट सिधै मुख गाड गरेछ नि त बाल्टीमा है। अनि यो खाना खाएपछि किन नपुस्टिसन पानी पनि लाएर खाँदो रहेछ नि त हौ। हामी मान्छेले पनि यसरी खायो नि त, यस्तो चिल्लो चिल्लो पटिलो भइसकेछ। दसैँको माल, दसैँको बसन्तीको दसैँको माल हेर लु तयारी भएको है। हेरिहालाई चारवटा छ, चारवटा दसैँमा काट्ने चारवटा। अन्त यति मजाले स्याहार्छ सुँगुर हो, मासु भात दिन्छ सुँगुरलाई हेरिहाल्नु है। कस्तो टिक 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 परिगएको छ हेर नि, टिक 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 परिगएको मजाले खाँदैछ। एउटाको त टाउकोदेखि खनाइदियो, गऱ्यो भने केमा चाहिँ फाइदा छैन। देख्नु भयो यो सुँगुर मैले लिएको 5 महिना भयो होला, त्यो पहिलाको भिडियोमा छ है। 5 डिक्कीमा हालेर लिएर आएको मेरो गाडीमा, अहिले एउटै डिक्कीमा नअट्ने भइरहेको छ हो। 5 महिनामा उसले 1,00,000 रुपियाँ कमाउँदैछ, अब सोच्नुहोस् हो। अन्त भनेपछि सुँगुर व्यवसायमा पनि राम्रै छ, तर चारो चाहिँ अलिक राम्रो हुनुपर्छ।
मिहिनेत चाहिँ गर्नुपर्छ, यसरी चारो चाहिँ पकाएर दिने गर्नुपर्छ हो। एकदम भात सात कुखुराको लिभर सिभर आन्द्रा भुँडी सबै खान्छ नि है, सबै खान्छ नि है, पकाउनु चाहिँ पऱ्यो है। अनि त सुँगुरमा पनि इन्कम त छ नि, तर अलिकति मिहिनेत चाहिँ गर्नु पऱ्यो है। अब यो हिजो अस्ति मेरो डिक्कीमा हालेर लिएर आएको पाँचवटा सुँगुर अहिले एउटै नअट्ने भइसकेको छ। हामीले लिएको यो कति भयो, चार महिना भएन सुँगुर, पाँच महिनामा सोच्नुहोस् लाख दुई लाख रुपियाँको इन्कम हुँदैछ भनेदेखि सुँगुरमा पनि व्यवसायमा पनि राम्रो छ नि है। तर खट्नु चाहिँ पऱ्यो, त्यो हरियो परियो दिएर चाहिँ भएन। सुँगुरलाई अब जस्तै यस्तो चारो दिनु पऱ्यो नि त, जस्तो तिमीले यहाँ चामल दिँदैछौ, मासु दिँदैछौ, आटा दिँदैछौ, अब चार महिना आउनु, पाँच महिनामा अन्त यत्रो भयो सुँगुर हो भने सुँगुर व्यवसाय गरे पनि राम्रो छ नि त होइन। नेपाल साइड हेर न अब उहाँले सुँगुर मेरो भ्लगमा कहाँ आइरहन्छ त, उहाँ सुँगुरले अन्त इन्कम दामी भइसक्यो उहाँको, तल अब सुँगुरले टाढ मिलाउनु थाल्यो, भत्रा घत्रा गर्दैछ काट्नुको लागि, टाढ मिलाउनु थाल्यो सुत्नुको लागि। ए है म मालिक होइन, बसन्ती त मालिक त, म त तिमीलाई ल्याउने लाने मात्रै त बुझिस्। तिमीहरू दिन त अगाडि छैनस्, यो चाहिँ यसलाई चाहिँ यो चाहिँ टिउरो भन्दो रहेछ, यसलाई हेमसाँगर भन्दो रहेछ, हेर्नुहोस् है त, यसलाई हेमसाँगर, यो टिकटिक भएकोले टिउरो भन्दो रहेछ, यो चाहिँ अस्ट्रेलियन भन्दो रहेछ, कालो चाहिँ अस्ट्रेलियन भन्दो रहेछ हो। जात पनि राम्रो हो सुँगुरको, अघि मैले मसिनो बच्चा देखाएको छु, त्यो चाहिँ लोकल हो है, त्यसको चाहिँ अब त्यति मासु पनि पर्दैन रहेछ, त्यति बढ्दैन पनि रहेछ। यो चाहिँ पाँच महिनामा 50 किलो नाग्दो रहेछ। अन्त तपाईँहरूले पनि सुँगुरको बिजिनेस गऱ्यो भनेदेखि चाहिँ राम्रो खालको बच्चा हाल्नुभयो भनेदेखि चाहिँ पैसा चाहिँ राम्रो रहेछ, किनभनेदेखि यो बच्चा 55 सौ गरेर आजभन्दा 5 महिना अगाडि किनेको उहाँले, अन्त अहिले 60 किलो नाग्यो। उसले भन्दैछ चारवटाको 1,20,000 जस्तो हुन्छ भन्दैछ, अब 5 महिनामा सोच्नुहोस्। सुँगुरको व्यापार पनि राम्रै छ, तर खट्नु पनि पऱ्यो कि, कस्तो लाग्यो है सुँगुरको बिजनेस तपाईँहरूले भन्नुहोस् है। उहाँले अझै पनि भात खुट्टा धुनु, सुँगुरलाई नुहाइदिनु, सफा गर्नु, पानी दिनु है, अन्त चारो चाहिँ कति टाइम दिन्छ, बाह्र अलिअलि लटाउनु मात्रै हो, यसरी बिजनेस गऱ्यो भने छ। र कस्तो लाग्यो सुँगुरको बिजनेस पनि है, उहाँले खालि सुँगुरको बिजनेस मात्रै गर्छ हो, अन्त सुँगुरको बिजनेस गरेर कानमा पहेँलो दुईपट्टि हो, घाँटीमा स्कुटी पढाइको हेर सुँगुरको बिजनेस गरेर छ पैसा। र कस्तो लाग्छ तपाईँहरूले कमेन्ट जरुर गर्नुहोस् है यो भिडियोमा पनि, ल तपाईँहरूले कमेन्ट गर्नु हुँदैन कि सुँगुर पालनमा कतिको फाइदा छ छैन, तपाईँहरूले पनि यसो सोचेर कमेन्ट चाहिँ गर्नुहोस् है त।